ग्रेट बिजनेस ग्लोबल मार्ट प्रालीले मिति 2079 साल 10 महिना 10 गते कर्मचारी आवश्यकता भनेर एउटा सूचना प्रकाशित गरेको छ र आजको यो भिडियोमा यसले कुन-कुन पदका लागि कति संख्यामा कर्मचारीहरु माग गरेको छ र यस भ्याकन्सीमा अप्लाई गर्नका लागि शैक्षिक योग्यता कति चाहिन्छ वा कति पढेकाले अप्लाई गर्न मिल्छ त्यसैगरी फर्महरु भर्नका लागि कागजहरु के चाहिन्छ र यसको फर्महरु तपाईले कसरी भर्न सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु सो भिडियोलाई अन्तिम सम्म स्किप नगरीकन हेर्नु होला साथै यदि हाम्रो चैनल मा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानल लाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नु होला ताकि आगामी दिनहरुमा तपाईलाई यस्तै भ्याकन्सी सम्बन्धी नोटिसहरु सबैभन्दा पहिला मिलोस् र साथीहरु यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न नबिर्सिनु होला ताकि आगामी दिनहरुमा तपाईहरु बसेको स्थानका लागि हामीले भ्याकन्सी ल्याउन सकौं सो साथीहरु आउनुहोस् आजको भिडियोलाई ढिला नगरीकन सिधै सुरु गरौं र तपाईले हेडिङमा देख्न सक्नुहुनेछ कर्मचारी आवश्यकता भनेर र यो भ्याकन्सी भनेको चाहिँ ग्रेट बिजनेस ग्लोबल मार्ट प्रालीले खुलाएको भ्याकन्सी हो र अब हामी यसले कुन कुन पदको लागि कर्मचारीहरु माग गरेको छ भन्ने तर्फ लागौं र तपाईहरुले सबैभन्दा सुरुमा अथवा एक नम्बरमा देख्न सक्नुहुनेछ सेल्स प्रमोटर भनिएको छ पद नम्बर 1 मा र यसमा भनेको चाहिँ 20 जना महिला पुरुष दुवै माग गरिएको छ र यसमा भनेको चाहिँ सबैभन्दा सजिलो कुरा के छ भन्दाखेरि यदि तपाईहरुले सबैभन्दा सुरुमा फर्महरु भर्नुभयो कन्ट्याक्टहरु गर्नुभयो भने तपाईहरुलाई चाहिँ बिना इन्टरभ्यू मार्फत तपाईहरुलाई सिलेक्ट गरिनेछ त्यसैगरी तपाईहरुले यस भ्याकन्सीमा अप्लाई गर्नको लागि वा सेल्स प्रमोटर पदका लागि अप्लाई गर्दै हुनुहुन्छ भने तपाईहरुले एसएलसी सक्नु भएको छ भने तपाईले सेल्स प्रमोटर पदका लागि अप्लाई गर्न सक्नुहुनेछ र तपाईलाई मासिक तलब भनेको चाहिँ 20,000 सम्म भनिएको छ कनियो भनेको चाहिँ कम्पनीको नियम अनुसार भनिएको छ र तपाईलाई मासिक तलब चाहिँ 20,000 दिइने नै छ र तपाईलाई चाहिँ अन्य सेवा सुविधाहरू पनि प्लस हुनेछन् त्यसमा त्यो चाहिँ कम्पनीको नियम अनुसार तपाईलाई प्रोभाइड गरिनेछ त्यसैगरी तपाईले दुई नम्बर पदमा देख्न सक्नुहुनेछ र दुई नम्बर पद भनेको चाहिँ म्यानेजर 5 जना भनिएको छ यसमा चाहिँ महिला पुरुष दुवै जना माग गरिएको छ यसको लागि पनि र यदि तपाईहरु यसमा इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईले यसमा अप्लाई गर्न सक्नुहुनेछ र यसको लागि योग्यता भनेको चाहिँ प्लस 2 भन्दा माथि भन्नेको छ यदि तपाईले अब प्लस 2 पास गर्नु भएको छ भने चाहिँ तपाईले यसमा अप्लाई गर्न सक्नुहुनेछ र तपाईहरु अब प्लस 2 सकेर ब्याचलर रनिङ हुनुहुन्छ भने पनि तपाईले यसमा अप्लाई गर्न सक्नुहुनेछ र तलब भनेको चाहिँ यसमा 25,000 सम्म भनिएको छ र अन्य सेवा सुविधाहरू भनेको चाहिँ तपाईलाई कम्पनीको नियम अनुसार प्रोभाइड गरिनेछ भनिएको छ अन्य सेवा सुविधा भत्ताहरू त्यसैगरी अन्य सेवा सुविधा यस कम्पनीले तपाईलाई के दिन्छ भनेर चाहिँ त्यो कम्पनीको नियम अनुसारै रहेको छ र टाढाबाट आउनेलाई प्राथमिकता सहित खाना र बस्नको व्यवस्था छ भनिएको छ र अब तपाईहरु टाढाबाट आउनुहुन्छ यसै कामको लागि भने तपाईहरुलाई अब खाना बस्नको व्यवस्था सहित तपाईहरुलाई राखिनेछ त्यसैगरी अब तपाईलाई यसमा राम्रो तलब सेवा सुविधा पनि रहेको छ यदि तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ भने र अघि मैले तपाईहरुलाई भनेको थिएँ यसमा तपाईहरुले अब सबैभन्दा सुरुमा फर्महरु भर्नुभयो अथवा कन्ट्याक्टहरु गर्नुभयो भने तपाईहरुलाई नो इन्टरभ्यू मतलब तपाईहरुलाई यसमा अन्तर्वार्ता नलिकन तपाईहरुलाई सिलेक्ट गरिन्छ त्यसैगरी तपाईहरुलाई फ्री ट्रेनिङ पनि दिइन्छ यसको लागि है तपाईहरु यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने आउनुहोस् तपाईहरुले अब आइसकेपछि तपाईहरुले फर्महरु भर्नको लागि कुनै पनि चार्जहरू लाग्दैन त्यसैगरी तपाईहरु अब सबैभन्दा सुरुमा जो आउनुहुन्छ उहाँहरूलाई चाहिँ इन्टरभ्यू पनि लिइँदैन डाइरेक्ट सिलेक्ट गरिन्छ र तपाईहरुलाई फ्री ट्रेनिङ पनि यसमा दिइन्छ भनेर यसमा उल्लेख गरिएको छ र यदि तपाईहरु अब इन्ट्रेस्टेड हुनुहुन्छ र टाढाबाट हुनुहुन्छ र यसमा काम गर्न चाहनुहुन्छ भने पनि तपाईहरुले सम्पर्क गर्न सक्नुहुनेछ र यो भनेको चाहिँ अब ग्रेट बिजनेस ग्लोबल मार्ट प्रालीले खुलाएको भ्याकेन्सी हो र मैले अघि पनि यो तपाईहरुलाई भनि नै गएँ र यो भनेको चाहिँ इटरी 8 सुनसरीमा रहेको छ है र इटरीबाट जो जो साथीहरू भिडियो हेर्दै हुनुहुन्छ अथवा सुनसरीबाट हेर्दै हुनुहुन्छ तपाईहरुले यसमा अप्लाई गर्न सक्नुहुनेछ र इटरीका लागि धेरै दिन भएको थियो मैले भ्याकेन्सी नल्याएको सो यदि तपाईहरु अब यस भ्याकेन्सीमा इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ तपाईहरुले यसमा अप्लाई गर्न सक्नुहुनेछ र तपाईलाई यसमा हाई सेलेरी पनि रहेको छ है र तपाईलाई कन्ट्याक्ट नम्बर पनि यहाँ दिएको छ तपाईलाई अब अन्य थप केही जानकारी यसबारे विस्तृतमा बुझ्न मन लाग्यो भने अझै पनि तपाईँले यसमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ तपाईँलाई दुईवटा नम्बरहरू यसमा प्रोभाइड गरिएको छ तपाईँले जुन नम्बरमा इच्छा लाग्छ तपाईँलाई त्यही नम्बरमा तपाईँले कन्ट्याक्टहरू गर्न सक्नुहुनेछ र अन्य थप केही जानकारी तपाईँलाई लागेका जिज्ञासाहरू तपाईँहरूलाई लागेका कन्फ्युजनहरू तपाईँलाई सोध्न मन लागेका कुराहरू तपाईँले डाइरेक्ट कन्ट्याक्ट गरेर सोध्न र बुझ्न सक्नुहुनेछ यसको लागि समस्या केही पनि रहेन र यसमा फर्महरू भर्न जाँदाखेरि तपाईँलाई आवश्यक पर्ने कागजहरू पनि म भनिदिई नै हाल्छु सो तपाईँले आफ्नो शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि लानु होला यदि तपाईँहरू अब प्लस 2 सक्नुभएको छ र म्यानेजर पदको लागि एप्लाई गर्दै हुनुहुन्छ भने र यदि तपाईँहरू सेल्स प्रमोटरको लागि एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले एसिईको प्रमाणपत्रको प्रतिलिपि लानुपर्ने हुन्छ त्यसै गरी तपाईँले आफ्नो नागरिकताको प्रमाणपत्रको प्रतिलिपि लानु होला र तपाईँहरूले आफ्नो पिपी साइजको फोटो यानि कि तपाईँहरूले आफ्नो पासपोर्ट साइजको फोटो दुई प्रति लानु होला र त्यति डकुमेन्टहरू
फिजहरू तपाईँले लगिसकेपछि यसमा फर्महरू भर्न सक्नुहुनेछ साथीहरू। र यसको फर्म भर्ने म्याद भनेको चाहिँ तपाईँहरूले कम्तीमा पनि 14 दिनभित्रमा तपाईँले यसको फर्महरू भरिसक्नुपर्ने हुन्छ। र यदि तपाईँहरू यसमा इन्ट्रेस्टेड हुनुहुन्छ अथवा तपाईँहरू टाढाबाट हुनुहुन्छ र यसै कामको लागि काम गर्न आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि विशेष अवसर रहेको छ, जसमा तपाईँलाई खाना बस्नको व्यवस्था यानि कि फ्रीमा तपाईँलाई खाना बस्नको व्यवस्था पनि रहेको छ। सो साथीहरू अब यही नै रहेको छ यस भ्याकेन्सीमा। र योभन्दा पहिला पनि यस ग्रेट बिजनेस ग्लोबल मार्ट प्रणालीले भ्याकेन्सी खुलाएको थियो र तपाईँलाई मैले जानकारी पनि दिएको थिएँ। सो आज पनि मैले तपाईँलाई जानकारी दिइसकेको छु। सो आई होप तपाईँलाई यो भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लागेमा लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न बिल्कुलै नबिर्सिनुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला, ताकि आगामी दिनहरूमा तपाईँलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलोस्। र यो भिडियो कुन कुन नबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न नबिर्सिनुहोला, ताकि आगामी दिनहरूमा तपाईँहरू बसेको स्थानका लागि हामीले भ्याकेन्सी ल्याउन सकौँ। र तपाईँलाई यस भ्याकेन्सी बारे कहीँ कतै जिज्ञासा छ, कन्फ्युजन छ भने तपाईँले कमेन्ट डाउन गर्न सक्नुहुनेछ। सो आजको लागि यति नै, र अर्को भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाई।